अभी उदासीलाई फेरि गिरफ्तार गरियो। के भयो? के गर्नु? अहिले केही होइन, तपाईँले मलाई समाउन पाउनुहुन्न, मैले बोल्न पाउँदैन मिडियामा, किन मिडियामा बोल्न पाइँदैन? कस्तो कुरा गर्नुहुन्छ? म मिडियामा किन बोल्न पाउँदिनँ? किन बोल्न पाउँदिनँ? किन किन भन्नु त, मैले के गरेँ भन्नु त? दर्शकले गिरफ्तार गरिएको छ, मलाई अन्याय गिरफ्तार गरिएको छ। हजुर, किन मलाई गिरफ्तार गरे भन्नु न? हेर्नु त बेकार होइन, ल म नेपाल प्रहरीलाई सम्मान गर्छु, तर मैले प्रेस स्वतन्त्रतालाई सम्मान गर्छु, पुण्य गौतमलाई बिना कारण फेरि गिरफ्तार गरिएको छ, यो के हो भने अचम्म लाग्छ। कुनै हरि सर छुटिसक्नु भएको थियो, फेरि पनि उहाँलाई गाडीमा हालियो। उहाँको दुईवटा अभद्र व्यवहारको मुद्दामा धरौटी भयो, दुईवटा फाइल थियो, तर अचानक एउटा नाटकीय परिस्थितिले नाटकीय मोड लियो, यो विलियम सेक्सपियरको नाटकको भन्दा पनि रहस्यमय मोड आयो र उहाँलाई फेरि करप ज्याप बनाएर तपाईँहरूको क्यामेराले कैद गरिसक्नु भएको छ, यो गाडीमा राखिएको छ र उहाँलाई टेकु लाने अहिले यो तामझाम छ। अब यस्तो हुनसक्छ है, अब उहाँलाई टेकुमा लगेर केही कुरो जस्तो मलाई पनि यहाँबाट छोडिसकेपछि अस्ति एमसिसी केसमा त्रिपुरेश्वर लगेर त्यहाँ सामान बुझबुझारत गरेर छोडेको थियो, त्यस्तै केही मेडिकल उहाँलाई सिग्नेचर गर्नु छ कि के छ कि अथवा कुनै केसको सिलसिलामा हो कि यो थाहा भएन, तर उहाँलाई अहिले फेरि गिरफ्तार गरिएको छ, हरि उदासीलाई फेरि गिरफ्तार गरियो। अहिले केही होइन, तपाईँले मलाई समाउन पाउनुहुन्न, मैले बोल्न पाउँदैन मिडियामा, किन मिडियामा बोल्न पाइँदैन? कस्तो कुरा गर्नुहुन्छ? म मिडियामा किन बोल्न पाउँदिनँ? किन बोल्न पाउँदिनँ? किन किन भन्नु त, मैले के गरेँ भन्नु त? भित्र
सम्मान गर्छु तर मैले प्रेस स्वतन्त्रतालाई सम्मान गर्छु पुण्य गौतमलाई बिना कारण फेरि गिरफ्तार गरिएको छ यो के हो भने अचम्म लाग्छ होइन मलाई थाहा भएन यो त एक्कासी अहिले भर्खर हामीले हेर्दा हेर्दै यस्तो भएको अवस्था छ तपाईँलाई गिरफ्तार गरेको अवस्था हामीले देखेका छौँ यहाँ सम्पूर्ण मिडियाबाट मलाई थाहा छैन है दर्शक मिनट पुण्य गौतम भर्खरै यहाँबाट गिरफ्तार गरेर लगिरहेको अवस्था पक्कै पनि हामी दर्शक देखिरहेका छौँ यहाँ हेरिरहनु नै होला एक्कासी बिना कुर्सी बिना सपोज यहाँबाट पक्राउ गरेर लगेको अवस्था हामीले देखेका छौँ दर्शकले यो गाडीमा कुनै सर अहिले जानुभएको छ दर्शकको श्रीमती अहिले यहाँ हामीले गरेको अवस्था हामीले देखेका छौँ तपाईँ दर्शकले के हुन्छ अरे अब ल ल हुन्छ अनि यहाँ त छुटिसकेपछि के छ तपाईँहरूले फेरि पुरै लिएर जाँदै हुन्छ अब उहीँ गएपछि ठिक उएपछि हरि उदासीलाई फेरि गिरफ्तार गरियो अहिले केही होइन तपाईँले मलाई समाउन पाउनुहुन्न मैले बोल्न पाउँदैन मिडियामा किन मिडियामा बोल्न पाइँदैन कस्तो कुरो गर्नुहुन्छ म मिडियामा किन बोल्न पाउँदिनँ किन बोल्न पाउँदिनँ होइन किन किन भन्नु त मैले के गरेँ भन्नु त दर्शक यहाँहरूले देखिरहनु भएकै छ पुण्य गौतमलाई एक्कासी हजुर तपाईँलाई गिरफ्तार गरिएको छ मलाई गिरफ्तार गरिएको छ हजुर किन मलाई गिरफ्तार गरेँ भन्नु न हेर्नु त बेकार होइन ल म नेपाल प्रहरीलाई सम्मान गर्छु तर मैले प्रेस स्वतन्त्रतालाई सम्मान गर्छु पुण्य गौतमलाई बिना कारण फेरि गिरफ्तार गरिएको छ यो के हो भने अचम्म लाग्छ होइन मलाई थाहा भएन यो त एक्कासी अहिले भर्खर हामीले हेर्दा हेर्दै यस्तो भएको अवस्था छ तपाईँलाई गिरफ्तार गरेको अवस्था हामीले देखेका छौँ यहाँ सम्पूर्ण मिडियाबाट मलाई थाहा छैन है बोल्दैन उनीहरू के हो दर्शक मिनट पुण्य गौतमलाई भर्खरै यहाँबाट गिरफ्तार गरेर लगिरहेको अवस्था पक्कै पनि हामी दर्शक देखिरहेका छौँ यहाँ हेरिरहनु नै होला एक्कासी बिना कुर्सी बिना सपोज यहाँबाट पक्राउ गरेर लगेको अवस्था हामीले देखेका छौँ दर्शकले यो गाडीमा कुनै सर अहिले जानुभएको छ Thank you.
हरिसर छुटिसक्नु भएको थियो, फेरि पनि उहाँलाई गाडीमा हालियो। उहाँको दुईवटा अभद्र व्यवहारको मुद्दामा धरौटी भयो, दुईवटा फाइल थियो। तर अचानक एउटा नाटकीय परिस्थितिले नाटकीय मोड लियो, यो विलियम सेक्सपियरको नाटकको भन्दा पनि रहस्यमय मोड आयो र उहाँलाई फेरि करेप ज्याप बनाएर तपाईँहरूको क्यामेराले कैद गरिसक्नु भएको छ, यो गाडीमा राखिएको छ र उहाँलाई टेकु लाने अहिले यो तामझाम छ। अब यस्तो हुनसक्छ है, अब उहाँलाई टेकुमा लगेर केही कुरो जस्तो मलाई पनि यहाँबाट छोडिसकेपछि अस्ति एमसिसी केसमा त्रिपुरेश्वर लगेर त्यहाँ सामान बुझबुझारत गरेर छोडेको थियो, त्यस्तै केही मेडिकल उहाँलाई सिग्नेचर गर्नु छ कि के छ कि अथवा कुनै केसको सिलसिलामा हो कि यो थाहा भएन, तर उहाँलाई अहिले फेरि गिरफ्तार गरिएको छ। हरि उदासीलाई फेरि गिरफ्तार गरियो। अहिले केही होइन, तपाईँले मलाई समाउन पाउनुहुन्न, मैले बोल्न पाउँदैन मिडियामा, किन मिडियामा बोल्न पाइँदैन, कस्तो कुरा गर्नुहुन्छ, म मिडियामा किन बोल्न पाउँदिन, किन बोल्न पाउँदिन, होइन किन किन भन्नु त, मैले के गरेँ भन्नु त, दर्शकै यहाँहरूले देखिरहनु भएको छ। पुण्य गौतमलाई एकासी हजुर तपाईँलाई गिरफ्तार गरिएको छ, मलाई गिरफ्तार गरिएको छ हजुर। किन मलाई गिरफ्तार गरेँ भन्नु न, हेर्नु त बेकार होइन, ल म नेपाल प्रहरीलाई सम्मान गर्छु, तर मैले प्रेस स्वतन्त्रतालाई सम्मान गर्छु, पुण्य गौतमलाई बिना कारण फेरि गिरफ्तार गरिएको छ, यो के हो भने अचम्म लाग्छ। होइन मलाई थाहा भएन, यो त एक्कासी अहिले भर्खरै हामीले हेर्दा हेर्दै यस्तो भएको अवस्था छ, तपाईँलाई गिरफ्तार गरेको अवस्था हामीले देखेका छौँ यहाँ मिडियाबाट, मलाई थाहा छैन है, बोल्दै नहुने होला सर, यो खै के हो, दर्शक मित्र पुण्य गौतमलाई भर्खरै यहाँबाट गिरफ्तार गरेर लगिरहेको अवस्था फोटो पनि हामी दर्शकहरूले देखिरहेका छौँ, यहाँ हेरिरहनु नै होला, एक्कासी बिना पुर्जी बिना सपुत यहाँबाट पक्राउ गरेर लगेको अवस्था हामीले देखेका छौँ। दर्शकले यो गाडीमा कुनै सहरले जानुभएको छ, हेरिरहेको श्रीमती अहिले यहाँले गरेको अवस्था हामीले देखेका छौँ। तपाईँ दर्शकले के हुन्छ अरे अब नम्बर आउँदो रहेछ झन् पुरै राखिदिन्छ।
हरि सर छुटिसक्नु भएको थियो, फेरि पनि उहाँलाई गाडीमा हालियो। उहाँको दुईवटा अभद्र व्यवहारको मुद्दामा धरौटी भयो, दुईवटा फाइल थियो। तर अचानक एउटा नाटकीय परिस्थितिले नाटकीय मोड लियो, यो विलियम सेक्सपियरको नाटकको भन्दा पनि रहस्यमय मोड आयो र उहाँलाई फेरि करेब च्याप बनाएर तपाईँहरूको क्यामेराले कैद गरिसक्नु भएको छ, यो गाडीमा राखिएको छ र उहाँलाई टेकु लाने अहिले यो तामझाम छ। अब यस्तो हुनसक्छ है, अब उहाँलाई टेकुमा लगेर केही कुरो जस्तो मलाई पनि यहाँबाट छोडिसकेपछि अस्ति एमसिसी केसमा त्रिपुरेश्वर लगेर त्यहाँ सामान बुझबुझारत गरेर छोडेको थियो, त्यस्तै केही मेडिकल उहाँलाई सिग्नेचर गर्नु छ कि के छ कि अथवा कुनै केसको सिलसिलामा हो कि यो थाहा भएन, तर उहाँलाई अहिले फेरि गिरफ्तार गरिएको छ। हरि उदासीलाई फेरि गिरफ्तार गरियो। अहिले केही होइन, तपाईँले मलाई समाउन पाउनुहुन्न, मैले बोल्न पाउँदैन मिडियामा, किन मिडियामा बोल्न पाइँदैन, कस्तो कुरा गर्नुहुन्छ, म मिडियामा किन बोल्न पाउँदिनँ, किन बोल्न पाउँदिनँ, होइन किन किन भन्नु त, मैले के गरेँ भन्नु त, दर्शकी यहाँहरूले देखिरहनु भएको छ कुनै गौतमलाई 81 हजुर तपाईँलाई नियन्त्रणमा गिरफ्तार गरिएको छ, मलाई अन्याय गिरफ्तार गरिएको छ हजुर। किन मलाई गिरफ्तार गरेको भन्नु न, हेर्नु त बेकार होइन, ल म नेपाल प्रहरीलाई सम्मान गर्छु तर मैले प्रेस स्वतन्त्रतालाई सम्मान गर्छु, पुण्य गौतमलाई बिना कारण फेरि गिरफ्तार गरिएको छ, यो के हो भने अचम्म लाग्छ। होइन मलाई थाहा भएन, यो त 81 अहिले भर्खरै हामीले हेर्दा हेर्दै यस्तो भएको अवस्था छ, तपाईँलाई गिरफ्तार गरेको अवस्था हामीले देखेका छौँ यहाँ सम्पूर्ण मिडियाबाट, मलाई थाहा छैन है, बोल्दै नहुने होला सर, यो के हो दर्शक मित्र पुण्य गौतमलाई भर्खरै यहाँबाट गिरफ्तार गरेर लगिरहेको अवस्था सोचे पनि हामी दर्शक देखिरहेका छौँ, हेरिरहनु नै होला 81 बिना कुर्सी बिना सपोज यहाँबाट पक्राउ गरेर लगेको अवस्था हामीले देखेका छौँ। तपाईँले यो गाडीमा कुनै सर तपाईँले जानुभएको छ, राजीव श्रीमती अहिले यहाँले गरेको अवस्था हामीले देखेका छौँ, तपाईँ दर्शकले होइन
हरि उदासीलाई फेरि गिरफ्तार गरियो। तपाईले मलाई समाउन पाउनुहुन्न, मैले बोल्न पाउँदैन मिडियामा, किन मिडियामा बोल्न पाइँदैन? कस्तो कुरा गर्नुहुन्छ? म मिडियामा किन बोल्न पाउँदिन? किन बोल्न पाउँदिन? किन किन भन्नु त, मैले के गरेँ भन्नु त? दर्शक यहाँहरूले देखिरहनु भएको छ, कुनै गौतमलाई एकासी नियन्त्रणमा गिरफ्तार गरिएको छ, मलाई गिरफ्तार गरिएको छ। किन मलाई गिरफ्तार गरे भन्नु न, हेर्नु त बेकार होइन। ल म नेपाल प्रहरीलाई सम्मान गर्छु, तर मैले प्रेस स्वतन्त्रतालाई सम्मान गर्छु, पुण्य गौतमलाई बिना कारण फेरि गिरफ्तार गरिएको छ, यो के हो भने अचम्म लाग्छ। होइन मलाई थाहा भएन, यो त एक्कासी अहिले भर्खरै हामीले हेर्दा हेर्दै यस्तो भएको अवस्था छ, तपाईँलाई गिरफ्तार गरेको अवस्था हामीले देखेका छौँ यहाँ सम्पूर्ण मिडियाबाट। मलाई थाहा छैन है, बोल्दैन उनीहरू के हो, दर्शक मित्र कुनै गौतमलाई भर्खरै यहाँबाट गिरफ्तार गरेर लगिरहेको अवस्था फोटो पनि हामी दर्शकहरूले देखिरहेका छौँ। हेरिरहनु नि होला, एक्कासी बिना कुर्सी बिना सपोज यहाँबाट पक्राउ गरेर लगेको अवस्था हामीले देखेका छौँ। दर्शकले यो गाडीमा कुनै सर अहिले जानुभएको छ,